आसा वीडियो जो महासचिवको गिरिय जिल्लामै एमालेलाई प्रतिनिधि सभा न त प्रदेश सभा समानुपातिकमा राप्रपाले पनि कटायो 3,00,000 मत नेकपा एमाले पहिलो स्थान कायमै रूपन्देही 2 मा रोकिएको मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन रवि लामिछानेले नेपाली नागरिकतालाई नलिई चुनाव लडेको भन्दै गृह मन्त्रालयमा उजुरी गुल्मी 1 बाट काङ्ग्रेसका चन्द्र भण्डारी भए विजय कति मन्थले विजय भए त्यसबारे सम्पूर्ण जानकारी स्याङ्जामा नेकपा एमालेका सुधीर 6 मतान्तरले निर्वाचित सरकार गठनका लागि रवि लामिछानेको पार्टी बन्न सक्छ निर्णायक नयाँ शक्तिहरूको उदयले स्थायित्वमा चुनौती थपिएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाइ इलाम 1 मा महेश बस्नेतभन्दा जलनाथ खनाल 2,000 भन्दा धेरै मतले पछाडि सांसदीय दलको नेतामा दावी गर्ने नगर्ने बारे साथीहरूसँग सल्लाह गरेर निर्णय लिने शेखर कैलालाको भनाइ कास्कीमा प्रतिनिधि सभामा नेकपा एमालेको क्लिन स्विप प्रदेश सभामा नेकपा एमाले 4 र काङ्ग्रेस 2 मा विजय जुम्लामा गठबन्धन भयो पराजित 33 वर्षपछि राप्रपाको भयो कमब्याक यता देउबाका विश्वास पात्र 2 मन्त्रीलाई चुनाव जित्ने हम्मे चुनाव भाँडिएको बाजुरामा मानव अधिकार आयोगले थाल्यो स्थलगत अनुसन्धान एकल सरकार बनाउने नेकपा एमालेको योजना चुनावी मतपरिणामका कारण पुरा नहुने भएको शङ्कर पोखरेलको भनाइ कैलाली 2 बाट नागरिक उन्मुक्ति पार्टीका चौधरी निर्वाचित नेकपा एमालेका झप्पट रावल भए पराजित सुदूरपश्चिममा गठबन्धनले काङ्ग्रेसलाई फलिफाफ माओवादी भने 0 चुनावमा सूचे जस्तो मतपरिणाम नआएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ गम्भीर समीक्षा गर्ने अभिव्यक्ति र मतगणना गर्न माग गर्दै स्याङ्जामा काङ्ग्रेसको धरना धनराजकै नेतृत्वमा भयो जुलुस अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा सुते जस्तो मतपरिणाम आएन गठबन्धनमा गम्भीर समीक्षा गर्ने बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा गठबन्धनले सोचे जस्तो मतपरिणाम नआएको बताएका हुन् गोर्खाबाट निर्वाचित भएपछि आयोजना गरिएको धन्यवाद सभामा बोल्दै प्रचण्डले जुन उद्देश्य र लक्ष्य लिएर गठबन्धन गरिएको चुनावबाट त्यो पुरा नभएको बताएका छन् उनले आफूले गोर्खाका अन्य कार्यक्रमलाई थाती राखेर काठमाडौँमा गठबन्धनका नेताहरूसँग तुरुन्तै छलफल थाल्ने पनि बताएका छन् गठबन्धन परिणामको रूप हेर्दा त सफल भएको छ तर हामीले सोचे जस्तो परिणाम भएन भन्ने पनि छ नसोचेका केही कुरा भए त्यसैले यहाँ सकेर तुरुन्त काठमाडौँ जानुपर्ने भएको छ प्रचण्डले भने गठबन्धनको बैठक तुरुन्त बस्नुपर्ने भएको छ अपेक्षा भए गरेको जस्तो भएन गठबन्धन दलहरूले जसरी जरुरी गृह कार्य गर्नुपर्ने भएको उनले बताएका छन् प्रचण्डले 75 वर्ष लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्न प्रतिबद्धता पनि व्यक्त गरेका छन् उनले भने अहिलेसम्मको उपलब्धिलाई उल्ट्याउने प्रयास विरुद्ध सबैलाई साथ दिन अपिल गर्दछु यस अघि दुर्घटनामा जाने हो भन्ने अवस्थामा पुगिसकेको थियो हामीले गम्भीर बहस र आन्दोलनले देशलाई दुर्घटनाबाट जोगायौँ अब पनि त्यस्तै पहल आवश्यक देखिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन् दर्शकबिन यसैबीच यता कास्कीमा प्रतिनिधि सभामा नेकपा एमालेको क्लिन स्विप भएको छ भने प्रदेशमा नेकपा एमाले 4 र काङ्ग्रेस 2 मा विजय भएका छन् आम निर्वाचन 2079 अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कास्की जिल्लामा प्रतिनिधि सभामा नेकपा एमाले 3 वटै निर्वाचन क्षेत्रमा 70 दल गठबन्धनका नेताहरूलाई पराजित गर्दै क्लिन स्विप गरेको छ प्रदेशसभामा भने नेकपा एमाले 4 र नेपाली काङ्ग्रेसले 2 स्थानमा जित निकालेका छन् प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनमा कास्की क्षेत्र नम्बर 1 मा नेकपा एमालेका मानबहादुर गुरुङ निर्वाचित भएका छन् सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोर दत्त
बराललाई 2519 मतान्तरले पराजित गर्दै गुरुङ विजय भएका हुन्। नेकपा एमाले कास्की अध्यक्ष समेत रहेका गुरुङले 25,708 मत ल्याउँदा नेपाली काङ्ग्रेसका कास्की सभापति बरालले 23,179 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजु राईले 10,941 मत ल्याएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सूर्यबहादुर गुरुङले 3,000 मत ल्याएको खबर प्राप्त भएको छ। दर्शकबिन सीविचता समानुपातिकतर्फको जारी मतगणनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि 3,00,000 मत कटाएको छ। यसै गरी समानुपातिकमा 3,00,000 मत कटाउने 5 दल बन्न पुगेको छ। निर्वाचन आयोगका अनुसार राप्रपाले शुक्रबार अपराह्नसम्म 3,00,000 मत ल्याएको छ। यो मतसँगै राप्रपाले 110 सिटको समानुपातिक सिट बाँडफाँडमा समानुपातिक हिस्सा पाउने लगभग निश्चित भएको छ। मङ्सिर 4 सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा भएको मतदानका आधारमा 3% थ्रेस्ट होल्डर पार गर्न करिब 3,00,000 मत सैन्य अनुमान रहेको छ। यद्यपि यो अनुमानित सीमा मात्रै हो, कानुन अनुसार समानुपातिकको सिट बाँडफाँडमा हिस्सा पाउन कुनै पनि दलले 3% थ्रेस्ट होल्डर पुरा गर्नुपर्छ भने पहिलो स्थानमा रहेको नेकपा एमाले 12,45,000 मत पाएको छ। नेपाली काङ्ग्रेसले 11,75,000 र राष्ट्रिय स्वतन्त्र पार्टीले 5,79,000 मत पाएका छन्। चौथो स्थानमा रहेको नेकपा माओवादी केन्द्रको समानुपातिक मत 5,26,000 रहेको छ। दर्शकबिन यसैबीच यता कैलाली 2 नागरिक उन्मुक्ति पार्टीका चौधरी निर्वाचित भएका छन्। नेकपा एमालेका झपट रावल पराजित भएका हुन्। कैलाली क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अनुर चौधरी निर्वाचित भएका छन्। उनले 21,871 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका झपट रावलले 16,128 मत प्राप्त गरेका छन् भने यसै गरी गठबन्धनतर्फ माओवादीका भगत बडुवालले 15,166 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन चितवनको क्षेत्र नम्बर 2 निर्वाचित सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको छ। आफूलाई समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता बताउने युवराज सफलले लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको कानुनी प्रक्रिया समेत पुरा नगरी निर्वाचन आयोगमा दल दर्ता गरेको र प्रतिनिधि सभाको उम्मेद्वार समेत भएको भन्दै मन्त्रालयमा उजुरी गरेको उजुरी मङ्सिर 9 दर्ता भएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा गरेको उजुरी दर्ता नम्बर 191 रहेको र सो शाखाबाट 54,157 रही नागरिकता तथा राष्ट्रिय परिचय पत्र शाखामा गएर आवश्यक कारवाही अगाडि बढेको उनले जानकारी दिएका छन्। गृह मन्त्रालयमा सहप्रवक्ता बसन्त भट्टराईले सांसद लामिछाने विरुद्ध उजुरी परेको अनौपचारिक जानकारी गरेको रहेको बताएका छन्। उनले सो उजुरीका बारेमा केही गर्ने बारे भन्ने बारे गृह सचिवले निर्णय लिने बताएका छन्। यसअघि लामिछाने विरुद्ध निर्वाचन आयोगमा पनि लामिछानेले अमेरिकाबाट फर्किएपछि रद्द भइसके को नेपाली नागरिकता प्रयोग गरी उम्मेदवारी दर्ता गरेको भन्दै उजुरी गराएका थिए। मतगणनाको अन्तिम परिणाम आइसकेकाले निर्वाचन आयोगले सो विवाद हेर्ने आफ्नो अधिकार क्षेत्र अधिकारभित्र सकिएको जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा गठबन्धनले सोचे जस्तो परिणाम नआएको बताएका छन्। गोर्खाबाट निर्वाचित भएपछि आयोजना गरिएको धन्यवाद सभामा बोल्दै प्रचण्डले जुन उद्देश्य र लक्ष्य लिएर गठबन्धन गरिएको हो चुनावबाट त्यो पुरा नभएको बताएका छन्। उनले आफूले गोर्खाका अन्य कार्यक्रमलाई थाती राखेर काठमाडौँमा गठबन्धनका नेताहरूसँग तुरुन्तै छलफल थाल्ने पनि बताएका छन्। गठबन्धन परिणामको रूपमा हेर्दा त सफल भएको छ, तर हामीले सोचे जस्तो परिणाम भएन भन्ने पनि छ। नसोचेका केही कुरा भए त्यसैले त्यहाँ सकेर तुरुन्त काठमाडौँ जानुपर्ने भएको छ। प्रचण्डले भने गठबन्धनको बैठक तुरुन्त बस्नुपर्ने भएको छ, अपेक्षा गरेको जस्तो भएन। गठबन्धन दलहरूले जरुरी गृह कार्य गर्नुपर्ने भएको बताएका छन्। प्रचण्डले 75 लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले भने अहिलेसम्मको उपलब्धिलाई उल्ट्याउने प्रयास विरुद्ध सबैलाई एक साथ दिन अपिल गर्दछु। यसअघि दुर्घटनामा जाने हो कि भन्ने अवस्थामा पुगिसकेको थियो। हामीले गम्भीर बहस र आन्दोलनले देशलाई दुर्घटनामा जानबाट जोगायौँ। अब पनि त्यस्तै पहल आवश्यक देखिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शंकर पोखरेलले एकल सरकार बनाउने नेकपा एमालेको योजना चुनावी मतपरिणामका कारण पूरा नहुने अवस्था आएको बताएका छन्। दाङको क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि शुक्रबार घोराईमा पत्रकार सम्मेलन गरी पौडेलले सो कुरा बताएका हुन्। महासचिव पोखरेलले नेकपा एमालेले एकल सरकार बनाएर मुलुकलाई समृद्ध बनाउन चाहेको भए पनि चुनावी मत परिणामका कारण पूरा नहुने भएको बताएका छन्। एकल सरकारमा बनाएर मुलुकलाई समृद्धतर्फ लैजाने हाम्रो योजना चुनावी मत परिणामका कारण सफल हुन नसकेको बताएका छन्। मुलुकलाई अस्थिर बनाइराख्ने शक्तिका कारण यसपटकको चुनाव नेकपा एमालेका लागि फलदायी नरहेको उनको भनाइरहेको छ। चुनावमा पराजयको सत्तामा पुग्ने अवसर गुमाए पनि आफूले राजनीतिक भूमिकालाई प्रभावकारी बनाएर देशलाई समृद्धको यात्रामा अगाडि बढाउने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका दुई विश्वास पात्रलाई जित्न यति बेला चुनाव जित्न हम्मे हम्मे परेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाका दुईजना विश्वास पात्रलाई चुनाव जित्न हम्मे हम्मे परेको छ। देउबा सरकारका गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मतगणनामा आफ्ना प्रतिस्पर्धीभन्दा पछाडि रहेका छन्। रूपन्देही तीनबाट चुनाव लडेका खाँडलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराले पछाडि पारेका छन्। अहिलेसम्मको मतगणनामा बोहराले 27,631 मत ल्याएका छन् भने गृहमन्त्री बालकृष्ण खाँडले 27,158 मत ल्याएर पछाडि रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जितबहादुर गुप्ता तेलीले 4,666 मत ल्याएका छन्। यसै गरी प्रधानमन्त्री देउबाका अर्का विश्वास पात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि मतगणनामा पछि परेका छन्। सुनसरी चारबाट उम्मेद्वार भएका कार्की नेकपा एमालेका जगदीश प्रसाद कुसियौत भन्दा 1,000 मतले पछाडि रहेको खबर प्राप्त भएको छ। नेकपा एमालेको कुसियौतले 16,158 मत ल्याउँदा सञ्चार मन्त्री कार्कीले 15,077 मत मात्रै ल्याएको खबर प्राप्त भएको छ। दुवैजना मन्त्री प्रधानमन्त्री शेरबहादुर देउबाका विश्वास पात्र मानिन्छन्। गृहमन्त्री बालकृष्ण खाँड यसअघि समानुपातिक सांसद भएका थिए भने कार्कीले 2074 सुनसरी चारबाट चुनाव जितेका हुन्। दर्शकबिन यसैबीच यता सरकार गठनका लागि रवि लामिछानेको पार्टी निर्णायक शक्ति बन्न सक्ने देखिएको छ। आम निर्वाचन 2079 मतगणना जारी छ। प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रमध्ये करिब 2/3 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। समानुपातिक पनि धमाधम मतगणना भइरहेका छन्। हालसम्म प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस पहिलो दलका रूपमा देखा परेको छ भने समानुपातिकतर्फ नेकपा एमाले अग्रता लिएको अवस्था रहेको छ। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले अहिलेसम्म 40 जित हासिल गरेको छ। त्यस्तै 13 नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने यसै गरी 32 नेकपा एमाले जित हासिल गरेको छ भने 14 सिटमा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 12 प्रत्यक्षतर्फ जितेको छ भने 6 अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10 जित हासिल गरेको छ भने उसको अब कतै पनि अग्रता देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 जित हासिल गर्दा 1 अग्रता लिइरहेको हो। राप्रपाले 5 जित हासिल गर्दा अन्य 2 अग्रता कायम राखेको छ। यता लोसपाले 2, राष्ट्रिय जनमोर्चाले 1, नेमकिपाले 1, जनमत पार्टीले 1, जसपाले 2 जितेका छन्। दर्शकबिन यसैबीच यता रूपन्देही क्षेत्र नम्बर दुईमा रोकिएको मतगणना पुनः सुरु गर्न निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। मुचुल्खामा भएको भन्दा बढी मत पेटिकामा भेटिएको भन्दै सत्तारूढ दल गठबन्धन, राष्ट्रिय जनमुक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले मतगणना रोक्दै पुनः मतदान गर्न लिखित माग गरेका थिए। यसैबीच विवाद बढेपछि मुख्य निर्वाचन अधिकृत उद्वारी नेपालीले विवादका कारण निर्वाचन आयोगसँग राय मागेका थिए। रायमा निर्वाचन आयोगले मतपेटिका भएको मतलाई आधिकारिक मत मानेर गणना सुरु गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। निर्देशन आए लगतै शुक्रबार बिहानैदेखि रोकिएको मतगणना सुरु गर्ने तयारी भएको मुख्य सचिव निर्वाचन अधिकारीले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता इलाम क्षेत्र नम्बर एकमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका नेता झलनाथ खनाल 2034 मतले पछाडि परेका छन्। 31,882 मत गन्दा नेकपा एमालेका महेश बस्नेतले 13,346 मत प्राप्त गरेका छन्। गठबन्धनको समर्थन पाएका खनालले 11,712 मत पाएका छन् भने उनलाई पछ्याइरहेका छन्। बस्नेतले सुरुदेखि अग्रता बढाउँदै ललितपुरमा लगेको खबर प्राप्त भएको छ। दर्शकबिन पछिल्लो चुनाव कसले जित्न पर्छ तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच स्याङ्जा दुईमा मतगणनाको माग गर्दै नेपाली काङ्ग्रेसका उपसभापति एवं उम्मेद्वार धनराज गुरुङको नेतृत्वमा प्रदर्शन भएको छ। स्याङ्जा दुईमा मङ्सिर चार गते भएको चुनावको मतगणना अहिलेसम्म सुरु हुन नसकेको अवस्था रहेको छ। केही ठाउँमा नेपाली काङ्ग्रेसले बुथ कब्जा गरेको भन्दै नेकपा एमाले केही ठाउँमा पुननिर्वाचनको माग समेत गरेर मतगणना हुन नदिएको हो। सत्तारूढ दलगठबन्धनमा रहेका दलहरूले भने मतगणना हुनुपर्ने माग समेत गरेका छन्। मतगणना गर्न माग गर्दै उम्मेद्वारकै नेतृत्वमा स्याङ्जामा जुलुस निकालिएको छ। स्याङ्जा दुईमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङ गठबन्धनका साझा उम्मेद्वार रहेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला विजय भएको खबर प्राप्त भएको छ। सांसदीय दलको नेतामा दावी गर्ने नगर्ने बारे साथीहरूसँग सल्लाह गरेर निर्णय लिने उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सांसदीय दलको नेतामा दावी गर्ने नगर्ने विषयमा अहिले नै निर्णय नपुगेको बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै कोइरालाले सांसदीय दलको नेतामा दावी गर्ने नगर्ने विषयमा साथीहरूसँग सल्लाह गरेर मात्रै निर्णय लिने बताएका छन्। यो विषयमा सहकर्मी र पार्टीहरूका नेताहरूसँग छलफल गरेर मात्रै अगाडि बढ्ने उनले बताएका हुन्। उनको भनाइरहेको छ, चुनावी प्रक्रिया नसकिँदै दिनको दलको नेतामा दावी गर्न उपयुक्त नहुने भन्दै उनले भने नतिजा आइसकेको छैन कि को साथीहरूले जित्नुभयो भन्ने सबै जानकारी पनि छैन, समानुपातिकमा को के हुने पनि थाहा छैन, अब सल्लाह गरेर मात्रै अगाडि बढ्ने उनले बताएका छन्। भर्खरै म निर्वाचित भएको छु, अब 3-4 दिन विराटनगरमै रहन्छु। उनले फेरि भने त्यसपछि काठमाडौँ पुगेर साथीहरूसँग सल्लाह गर्नु छ। उनले निर्वाचनपछि सत्तारूढ दल गठबन्धनले नै सरकार बनाउने समेत बताएका छन्। दर्शकबिन पछिल्लो समय मतपरिणाम अर्थात् घोषणाहरू भट्टाभट हुने गरेका छन्। पछिल्लो समय नयाँ शक्तिहरूको उदयले स्थायित्वमा चुनौती थपिएको नेपाली नेकपा एमालेका नेता शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। सरकार गठनको लागि रवि लामिछानेको पार्टी निर्णायक बन्न सक्ने समेत देखिएको छ। यसको बारेमा के भन्नुहुन्छ अवश्य पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।